नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टिकाराम अधिकारी बडा दशैंको नवौ दिन आज देशभर शक्ति स्वरूपा दुर्गा भगवतीको पूजा आराधना गरी महानवमी पर्व मनाइदिन्छ घटस्थापनाका दिन आफ्नो घरमा विधिवत पूर्वक रूपमा राखिएको जमरा महानवमीका दिन विविध शक्तिपीठहरूमा चढाइने गरिन्छ महानवमीका अवसरमा आज दशैं घर कोट घर लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठहरूमा बोका हाँस कुखुरा भेडा रागाको बलि सहित विशेष पूजा अर्चना दुर्गा सप्तमी पाठ गरिन्छ सहकारीहरूले भने कुबिन्डो घिरौला मुला लगायतको बलि दिनेर नरिवल तथा पायस चढाउने चलन रहेको छ पुराण अनुसार महानवमीका दिन चाडुका देवीले रक्त बीज असुरको अंश गरेकाले यो पर्वलाई विशेष महत्वका साथ लिइन्छ आज कोटहरूमा हर्ष बढाइका साथ कोजागत पूर्णिमा अथवा कुजागत निशान पूजा गर्ने गरिन्छ महानवमीका अवसरमा बिहान हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजा गाजा सहित बलि दिएर जङ्गी निशान पूजा गर्ने तथा कोट वा कोट पूजा गर्ने चलन रहेको छ हनुमान ढोका स्थित ऐतिहासिक तलेजु भगवतीको मन्दिर सर्वसाधारणको दर्शनका लागि वर्षमा एक पटक महानवमीको दिन मात्र खोलिन्छ तर यसपालि कोविड 19 का कारण यो प्रभावित हुन पुगेको छ हनुमान ढोकाको दशैं घर लगायत कतिपय समुदायले शनिबार महाअष्टमीको मध्यरातमा शक्ति स्वरूपा दुर्गा भगवतीको पूजा अर्चनाका साथ आफ्नो आफ्नो परम्परा अनुसार रागा बोकाको बलि दिए कालरात्री मनाउनु भएको छ आज नवमीको नवौ दिन दुर्गा माताको नवौ शक्ति स्वरूपा माता सिद्धि रातधारीको विशेष पूजा अनुष्ठान गरी मनाइदैछ आज धन धान्य कि देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ सिंहको बाणमा विराजमान यी देवीको प्रिय वस्तु कमलको फूल हो भने माताको साधना गर्नाले यस लोक र परलोक दुवैलाई मोक्ष हुने प्रावधान समेत विश्वास रहि आएको छ फुलपातीको अघिल्लो दिनसम्म श्रमजीवी पत्रकार कामदार कर्मचारीहरूलाई बडा दशैं खल्लो नहुने गरी पारिश्रमिक भुक्तानी नगर्नु संचार क्रियाबाट श्रम प्रतिको चरम अपमान भएको महासंघ ठान्दछ र यस्तो कार्यप्रति घोर आपत्ति जनाउँछ फुलपातीको अघिल्लो दिन अर्थात कार्तिक 6 गते नेपाल पत्रकार महासंघले जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको वाक्यांश हो यो पत्रकारहरूको छाता संगठनका रूपमा रहेको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेखित यो वाक्यले नै श्रमजीवी पत्रकारहरूको दशैं कस्तो रह्यो होला भन्न अनुमान गर्न सकिन्छ कोरोना महामारीका कारण कतिपय मिडिया हाउसले पत्रकारलाई निकाल्ने बेतलबी बिदा बस्न बाध्य पार्ने तलब कटौती गर्ने जस्ता काम गरेको हुनाले थुप्रै पत्रकार पीड़ित बन्नु भएको छ महासंघ लगायत अन्य संघ संस्थाले यसका लागि संघर्ष पनि गरिरहेका छन् अर्को सेवा गर्नेका कतिपय पत्रकारलाई मिडिया हाउसले दशैंको बेला पनि तलब नदिएर पत्रकारको दशैं खल्लो बनाएको छ तलब नपाएर आन्दोलनमा उत्रेका कोरोना वा कारोबार दैनिकका पत्रकार किरण आचार्यले मिडिया मालिकका कारण यसपटकको दशैं खल्लो भएको बताउनु भएको छ दशैं पेशकी त टाढाको कुरा हो तलब नै दिएका छैनन् तपाईँ आफै विचार गर्नुहोस् दशैं कस्तो भयो होला उहाँले भन्नुभयो म मात्र होइन यस्ता थुप्रै पत्रकार छन् जसले न तलब पाएका छन् न त दशैं पेस्की नै पाएका छन् उसको दशैं कस्तो भयो होला सहजै बुझ्न सकिन्छ उहाँ अगाडि भन्नुहुन्छ हाम्रै श्रमबाट कमाएको पैसाले मिडिया हाउसका मालिकहरूले त राम्ररी दशैं मनाइरहेका होलान् तर हामीले भने आफ्नो मेहनतको पारिश्रमिक पनि पाउन सकेनौ महासंघले दबावपूर्ण विवाद राखिएका लगायतका सबै श्रमजीवी पत्रकार कामदार कर्मचारी पक्यौता नियमित पारिश्रमिक दशैं खर्च लगायतका सेवा सुविधाहरू तत्काल भुक्तानी गर्न समेत माग गर्दै आइरहेको छ महासंघका अध्यक्ष गोविन्द आचार्य भन्नुहुन्छ यसपालिको दशैं पत्रकारका लागि खल्लो हुने भयो एक त कोरोनाका कारणले खल्लो भयो भने त्यसमा पनि कतिपय पत्रकारले यो दशैंको बेलामा समेत तलब पाएका छैनन् र दशैं खर्च पाए
का छन् भने त्यो पनि अझै केही मात्र पाएका छन्। त्यसैले गर्दा पनि खल्लो हुने निश्चित भएको छ। पछिल्लो समय राजधानी दैनिक कारोबार दैनिक अन्नपूर्ण पोस्टमा मुख्य समस्या देखिएको उहाँले बताउनु भएको छ। अन्नपूर्ण पोस्टमा चैतदेखि हालसम्म 50% तलब मात्र दिएको छ भने 5 जना पत्रकारको तलब नै दिएको छैन। कारोबार दैनिकमा दशैंको मुखमा आएर 2 जना पत्रकारलाई निष्कासित गरिएको छ भने त्यहाँ कार्यरत पत्रकार मध्ये केही तलब पाएका छैनन्। कसैलाई दशैं खर्च मात्र दिएको छ। त्यही भएर यसपालिको दशैं पत्रकारका लागि रमाइलो नभएको उहाँहरूको भनाइरहेको छ। महासंघका अध्यक्ष आचार्य दशैं मनाउने रौनक समेत नभएको बताउनु भएको छ। आफू घरियासी वा घर परिवारसँग घरमै बसेर दशैं मनाउने उहाँको भनाइरहेको छ। कोरोनाका कारण आफूको घरमा जाने साथीभाइ भेट्ने रमाइलो गर्ने कार्य हुँदैन। उहाँले भन्नुभयो परिवारमा सीमित भएर सतर्कतापूर्वक ढंगले दशैं मनाउनु योजना रहेको छ। महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले दशैंको मुखमा पत्रकारले पाउनु पर्ने तलब तथा पेशकी नदिएपछि दुखद भएको बताउनु भएको छ। पत्रकारका लागि पनि चाड पर्व आएको हो भन्ने कुरा मिडियाका मालिकहरूले बुझ्नु पर्ने बताउँदै उहाँले कोरोना हरेक क्षेत्र हरेक व्यक्ति प्रभावित भए पनि सबभन्दा बढी पत्रकार प्रभावित भएको बताउनु भएको छ। वर्षभरि काम गर्यो, दशैंमा तलब र दशैं खर्च दिला भन्ने आश गर्यो, तर अहिले खाली हात पठाएपछि पत्रकारको अवस्था कस्तो होला कल्पना गर्नुहोस् त। उहाँले भन्नुभयो पत्रकारहरू अहिले मारमा परेका छन्। यो अवस्थामा पनि पत्रकारले आफ्नो दायित्व पूरा गरिरहेको उहाँले बताउनु भएको छ। कतिपय ठाउँमा त 6-7 महिनादेखि तलब दिएको छैन। उहाँले भन्नुभयो त्यही पनि दिलान भन्ने आशमा उहाँहरू काम गरिरहनु भएको छ, तर दशैं जस्तो चाडमा पनि खाली हात पठाएकोमा दुःख लागेको छ। उहाँले भन्नुभयो आफ्नो दशैं घर परिवारका साथ सीमित रहने बताउनु भएको छ। कोरोना महामारीका कारण आफन्तकोमा जाने साथीभाइ भेट्ने गतिविधि नहुने भएकाले घरमै परिवारका साथ साधारण तरिकाले दशैं मनाउने उहाँले बताउनु भएको छ। प्रेस काउन्सिल नेपालको कार्यपालक अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएका पत्रकार एवं जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ दुखद परेको बेलामा मिडिया हाउसका मालिकले श्रमजीवी पत्रकारलाई साथ नदिनु वा खाँचो पर्दा पैसा नदिनु दुखद कुरा भएको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले लोपोन्मुख राउटे जातिको संरक्षणका लागि छुट्टै प्रतिष्ठान बनाउने लगाएको छ। दशैंको अवसरमा शनिबार सिधान गाउँपालिका 4 राउटे बस्तीमा पुगेका मुख्यमन्त्री महेन्द्र बहादुर साईले कर्णालीको गहनाका रूपमा रहेको राउटेको संरक्षणका लागि प्रदेश सरकारले छुट्टै प्रतिष्ठान बनाउने बताउनु भएको छ। नेपालको एकमात्र फिरन्ते जाति राउटेलाई दशैंको अवसरमा खाद्यान्न वितरण गर्दै मुख्यमन्त्री साईले राउटे बस्तीको अवलोकन र समस्या बारे जानकारी दिनुभएको थियो। मुख्यमन्त्री साईले राउटेको जंगली दुःख देखेर खान बस्न सरकारले दिने स्थायी घर हालेर बसाउने भन्दै जंगलमा दुःख नगर्न आग्रह गर्नुभएको थियो। तर राउटे मुखिया सूर्यनारायण साईले जवाफमा भन्नुभयो जंगलमा तपाईहरूलाई दुःख होला तर हामीलाई दुःख छैन। राउटेहरूलाई प्रवेश वा प्रदेश सरकारका तर्फबाट थप 2,000 रुपियाँ मासिक भत्ता समेत उपलब्ध गराउने मुख्यमन्त्री साईले घोषणा गर्नुभएको छ। यस अघि पनि संघले सरकारले दैलेखको गुजारा वा गुराँस गाउँपालिका मार्फत मासिक प्रति व्यक्ति 3,000 रुपियाँका दरले भत्ता दिँदै आएको छ। अबदेखि राउटेले मासिक रूपमा 5,000 रुपियाँका दरले भत्ता पाउने भएका छन्। प्रदेश सरकारले राउटेको स्वास्थ्य सरसफाई शिक्षा तथा खानपिनका लागि पनि ध्यान दिने जनाएको छ। मुख्यमन्त्री साईले राउटेका समस्यालाई प्रदेश सरकारले स्थानीय सरकार संघको सहकारीमा समाधान गर्ने बताउनु भएको छ। साईले राउटेको पहिचान नदेखिने गरी आनी पानीमा समेत सुधार गरिसक्नु पर्ने कुरामा जोड़ दिनुभएको छ। राउटेको जनसंख्या प्रत्येक वर्ष बढ्नुको साटो घट्दै गएको छ। त्यसको मुख्य कारण उनीहरूको स्वास्थ्यमा ध्यान नदिनु हो। मुख्यमन्त्री साईले भन्नुभयो उनीहरूको स्वास्थ्य सुरक्षाको लागि प्रदेश सरकारले बस्तीमै खटिने गरी केही स्वास्थ्य कर्मीको व्यवस्थापन गर्छ। यता सामाजिक विकास मन्त्री दल राहुलले राउटेहरूको सिप र कला मार्फत पर्यटन प्रवर्धन गर्ने बताउनु भएको छ। प्रदेशका सामुदायिक वनसँग सहकारी गरेर भए पनि उनीहरूको सिप र कलालाई पर्यटनको हिसाबमा अगाडि बढाउँछौ। उहाँले भन्नुभयो राउटेलाई उहाँहरूकै जीवनशैली बाँच्न दिने मन्त्री रावलले बताउनु भएको छ।
हामीले यो समुदायलाई अहिले यस्तै रहन दिन्छौं, बरु उनीहरूका आवश्यकता परिपूर्ति गर्ने पक्षमा छौं। मन्त्री रावलले भन्नुभयो, अबको हाम्रो लक्ष्य भनेकै राउटेको माग्न नपरोस् भन्ने हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गरेर दशैं मनाउन अपील गर्नुभएको छ। यसपटक कोरोना महामारीका कारण जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने बताएको छ भने दशैं सीमित रूपमा मनाउनु पर्ने बाध्यकारी अवस्था सिर्जना भएको भन्दै उहाँले परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन समेत सबैलाई अपील गर्नुभएको छ। विगतमा पनि हामीले स्वास्थ्यलाई ध्यान दिने, मित्रतालाई ध्यान दिने, सामाजिक शान्तिलाई ध्यान दिने, छिमेकीलाई प्रतिकूल असर नपर्ने गरी ध्यान दिने गरेकै थियौं। यसपटक कोरोना महामारीका कारण यस विषयमा आफै बढी ध्यान दिनुपर्ने देखिएको छ। दशैंको अवसरमा शुभकामना सन्देश दिनुहुँदै मन्त्री ठकालले भन्नुभयो, हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अनुसारको व्यवहार गर्यौं भने कोरोनाबाट बच्न सघाउ पुग्छ। यसकारण म पूर्ण रूपमा यसमा अपील नै बढी मात्रामा गर्छु र अनुरोध समेत गर्न चाहन्छु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सम्पूर्ण नागरिकहरूको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध र सरकार सधैँ आम नागरिकको साथमै रहेको उहाँले बताउनु भएको छ। मन्त्री ढकालले महामारी विरुद्धको लडाईमा राज्य र जनताको बीचमा बलियो र विश्वासिलो एकता स्थापित गर्न जरूरी रहेको कुरामा जोड़ दिनु भएको छ। सबै तहका सरकार, राजनीतिक दल, समुदाय, नागरिक समाज, निजी क्षेत्रबाट निरन्तर सहयोगको अपेक्षा गर्दै मन्त्री ढकालले यो एकताले महामारी विरुद्धको हाम्रो विजय सम्भव हुने विश्वास व्यक्त गर्नुभएको छ। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले भारत नेपालका प्रधानमन्त्रीलाई आफ्नो मुखिया एजेन्सीको प्रमुखको तहमा झारेको र भनेर प्रश्न समेत गर्नुभएको छ। हालै र प्रमुख सामन्त गोपाल नेपाल आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर फर्किएको सन्दर्भमा मिश्रले परराष्ट्र मन्त्री प्रदीप केवालीसँग सो प्रश्न गर्नुभएको हो। प्रधानमन्त्री ओलीले गत बिहिबार राति र अका प्रमुख कुमार गोयलसँग प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई घण्टा भेटवार्ता गर्नुभएको थियो भने नेपाल कम्युनिष्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले समेत प्रधानमन्त्री ओली र गोयल बीचको भेट कूटनैतिक मूल्य र आचार संहिता विपरीत भएको बताउनु भएको छ। मन्त्री घेवालले भारतीय गुप्तचर प्रमुख गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिनिधिका रूपमा नेपाल आएको बताउनुभयो। सोही सन्दर्भमा मिश्रले मन्त्री घेवाललाई 8 प्रश्न समेत सोध्नु भएको छ। मिश्रको प्रश्न छ, युद्धको अवस्थामा भए भित्नै कुरा हो, तर अहिलेको सामान्य अवस्थामा भारतीय प्रधानमन्त्रीले आफ्ना गुप्तचर प्रमुखलाई विशेष विमानद्वारा नेपालका प्रधानमन्त्रीलाई भेट्न पठाउनु नेपालका प्रधानमन्त्रीलाई अलिअलि मात्रामा होइन पूर्ण रूपमा हेपेको हो कि होइन, नेपालका प्रधानमन्त्रीलाई आफ्नो मुखिया एजेन्टको प्रमुखको तहमा झारेको हो कि होइन, नेपालको स्वाभिमान यति तल्लो तहसम्म विरलै झरेको उल्लेख गर्दै मिश्रले भ्रष्टाचारसँग होइन यो देशमा राष्ट्रलाई राष्ट्रघातलाई सहन नसक्ने वा संख्या बढ्दै गइरहेको समेत बताएको छ। नेपाली काँग्रेसले कोजागत पूर्णिमाका दिन आयोजना गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापान समारोह कोविड 19 का कारण यो वर्ष नगर्ने भएको छ। विक्रम सम्वत 2033 सालमा पीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष नेपाली काँग्रेसले कोजागत पूर्णिमाको दिनमा चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्ने परम्परा रहँदै आएको थियो। मुख्य सचिव कृष्ण प्रसाद सिटौलाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाल विश्वव्यापी रूपमा फैलिएको कोविड 19 महामारीका कारण यस वर्षको कार्तिक 14 गते कोजागत पूर्णिमाको दिन हुने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना नगरिने बेहोरा सबैलाई जानकारी गराइन्छ। नेकपा नेता जनार्दन शर्मा, प्रभाकर र पत्नी लक्ष्मी शर्मालाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार गरिएको परीक्षणमा शर्मा दम्पतिमा कोरोना संक्रमण देखिएको भने उहाँमा हल्का ज्वरो आएपछि शंका लागेर स्वाब परीक्षण गरिएको थियो। आइतबार बिहान फेसबुकमा स्टाटस राख्दै शर्माले आफूलाई संक्रमण भएको जानकारी दिनुभएको थियो। के
केही दिन यता आफ्नो सम्पर्कमा आएकाहरूलाई सतर्क रहन र कुनै समस्या देखिएमा कोरोना परीक्षण गरी ढुक्क हुन प्रभाकरले अनुरोध समेत गर्दै आउनु भएको छ। पूर्व गृह मन्त्री समेत रहनुभएका शर्मा होम आइसोलेसनमा हुनुहुन्छ। शर्माका भाइ एवं नेकपाका युवा नेता अनिल शर्मालाई पनि कोरोना संक्रमण देखिएको छ भने उहाँ पनि होम आइसोलेसनमा बस्नु भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।